ल गुड इभिनिङ सबैजनालाई। आज हाम्रो नयाँ च्याप्टर सुरु हुन्छ। थर्ड च्याप्टर हो हाम्रो सिलेबस अनुसार। थर्ड च्याप्टर हो जब एनालिसिस एन्ड जब डिजाइन अथवा जब डिजाइन र जब एनालिसिस भन्ने च्याप्टर हो। यो च्याप्टर हामी आज पढ्छौँ। पहिला सुरुमा त हामीले जान्नु पर्यो कि जब डिजाइन भनेको के हो, त्यसपछि आएर जब एनालिसिस भनेको के हो। व्हाट इज जब डिजाइन एन्ड व्हाट इज जब एनालिसिस है। यो हाम्रो थर्ड च्याप्टर हो। सुरुमा हामी कुरा गर्छौँ जब डिजाइनको। के हो त नि जब डिजाइन भनेको। जब भनेको काम हो, डिजाइन भनेको त्यसलाई रूपरेखा दिनु हो। डिजाइनको अर्थ त्यही हो नेपालीमा। एक्ज्याक्ट मिनिङ डिजाइनको यही हो भनेर अब त्यो के छ भन्ने कुरा मलाई थाहा भएन। डिजाइनको अर्थ नर्मली भन्दाखेरि रूपरेखा तयार गर्नु हो है। रूपरेखा निर्माण गर्नु, यसको ढाँचा तयार गर्नु। रूपरेखा भने पनि ढाँचा भने पनि कामको ढाँचा बनाउनु अथवा कामको रूपरेखा तयार गर्नु। जब डिजाइनको अर्थ त्यो के हो त नि कामको ढाँचा। केलाई भन्छ कामको ढाँचा। जब डिजाइन इज द प्रोसेस अफ अर्गनाइजिङ जब। जब डिजाइन इज द प्रोसेस अफ अर्गनाइजिङ जब। कामलाई अर्गनाइज गर्नु। एउटा संगठनमा, एउटा अर्गनाइजेसनमा अथवा एउटा इन्स्टिट्युसनमा जति पनि प्रकारका जबहरू हुन्छन्, कामहरू हुन्छन्, टास्कहरू हुन्छन्, त्यसलाई अर्गनाइज गर्नु नै जब डिजाइन गर्नु। यसको फर्स्ट स्टेप भनेको कामहरूलाई अथवा जबहरूलाई अर्गनाइज गर्नु। के हो त नि अर्गनाइज गर्ने भनेको। यो अर्गनाइज गर्ने भित्र के कुराहरू पर्छन् त भनेर भन्दाखेरि यहाँ बुकमा अहिले ठ्याक्कै मैले यो बुक मैले फोटो खिचेर हाल्न पाइनँ। अहिले कोहीसँग यदि यो कृति पब्लिकेसनको बुक छ भने कन्सेप्ट अफ जब डिजाइनमा त्यहाँनिर एउटा फिगर दिएको छ। 4वटा हात दिएको छ। त्यो 4वटा हातमा सबै हातमा एक एकवटा टुक्रा पजल छ है। त्यो नजोडिएर राखिएको पजल छ, which is about to join, जसलाई चाहिँ नि जोड्नको लागि तयार गरेर राखिएको छ। अब त्यो 4वटा पजलले हाम्रो यहाँ बुकमा के सिम्बलाइज गर्छ भन्दाखेरि त्यो जबलाई सिम्बलाइज गर्छ। डिफ्रेन्ट टाइप्स अफ जब। यो पजलहरू 4वटा पजलहरूले 4वटा जबलाई सिम्बलाइज गर्छ। अनि जब यसलाई मिलाइन्छ, जस्तै अब कुन जब अथवा कुन पजलसँग फिट हुन्छ, त्यहाँ फिट हुने पनि फेरि हेर्नु पर्यो हो। त्यसैलाई भन्छ अर्गनाइज भनेको। कुन जब के कुरासँग मेल खान्छ, म्याचिङ गर्छ। अब यहाँनिर मैले फोटो खिचेर यहाँ अहिले स्क्रिनमा सेयर गरेको भए सजिलो हुन्थ्यो। ठिकै छ, त्यो पछि त्यसलाई गरौँला। अहिले मसँग यहाँ क्यामेराको अभाव भएको भएर त्यो बुकमा हेर्दाखेरि थाहा हुन्छ। 4वटा डिफ्रेन्ट जब्सहरू छ पजलको रूपमा। 4वटा हात भनेको 4वटा कर्मचारी मानव एकछिनको लागि, र 4वटा पजल भनेको उनीहरूले गर्ने जबलाई मानौ। अर्गनाइज भनेको त्यो पजललाई सेट गरेर मिलाएर एउटा युनिट तयार गर्ने। यही हो जब डिजाइन भनेको।
डिफ्रेन्ट वर्क्सलाई अर्गनाइज गरेर एउटा मिसन अथवा एउटा गोल अथवा एउटा अब्जेक्टिभ कम्प्लिट गर्नुलाई हामी जब डिजाइन भनेर भन्छौँ अथवा कम्प्लिट गर्नको लागि तयार गरिएको कामको एउटा रूपरेखालाई हामी जब डिजाइन भनेर भन्छौँ। जब डिजाइन यसरी नै गर्नुपर्छ भन्ने छैन। कस्तो खालको संस्था हो, सानो खालको ठुलो खालको, अब त्यो अर्गनाइजेसन अनुसार डिपेन्ड गर्छ। कतिवटा वर्कहरू छ, कतिवटा जबहरू छ, कतिजना इम्प्लोइजहरू छन्, सबै इम्प्लोइजको आफ्नो आफ्नो चाहिँ रेस्पोन्सिबिलिटिजहरू के हो, उनीहरूको जबहरू के हो, त्यो सबै कुरालाई अर्गनाइज गरेर एउटा अब्जेक्टिभ अथवा स्पेसिफिक अब्जेक्टिभ पुरा गर्नुलाई अथवा पुरा गर्ने काम रूपरेखालाई हामी जब डिजाइन भनेर भन्छौँ। त्यो पुरा गर्नको लागि जुन डिजाइन गरिन्छ, कामको डिजाइन, जुन रूपरेखा तयार गरिन्छ, हामी त्यसलाई जब डिजाइन भनेर भन्छौँ। सर मैले यहाँ पढ्दाखेरि job design is the process of organizing job and specifying activities to be performed by individual employee. एउटा इन्डिभिजुअल इम्प्लोइले होस् अथवा and group of employees to fulfill job to achieve predetermined objectives of the organization. अर्गनाइजेसनको प्रिडिटरमाइन्ड पहिला नै तोकिएको, पहिला नै चाहिँ नै लेखिसकिएको, पहिला नै प्लान गरिसकिएको जुन अब्जेक्टिभ हुन्छ त्यसलाई पुरा गर्नको लागि चाहे त्यो इन्डिभिजुअल इम्प्लोइ होस् चाहे ग्रुप अफ इम्प्लोइज होस्, तिनीहरूले सम्पन्न गर्नुपर्ने जुन स्पेसिफिक एक्टिभिटिज हुन्छ त्यसको डिजाइन गर्नुलाई हामी जब डिजाइन भनेर भन्छौँ। छोटकरीमा बुझ्नु पर्दाखेरि मैले यहाँ धेरै कुरा भने होला, यो कल्याङकुलुङ हैन पजल भयो होला। छोटकरीमा भन्नु पर्दाखेरि कर्मचारीहरूले गर्ने जुन काम हुन्छ त्यो कामलाई यसरी अर्गनाइज गर्नु पर्यो कि संगठनले तोकेको उद्देश्य पुरा गर्न सकियोस्। बल्ल हामी त्यसलाई जब डिजाइन गरेर काम सम्पन्न गरेको भनेर भन्छौँ। कामको ढाँचा तयार गर्नु पर्यो। कुन काम कसले गर्ने, राइट म्यान इन राइट प्लेस एट राइट टाइम। यो हामीले अगाडि पनि एकपल्ट यो विषयमा डिस्कस गरेको, यहाँ पनि त्यही नै हो। कुन काम कसले गर्ने अथवा कसलाई गर्न लगाउने, कुन समयमा गर्ने, अनि त्यो गरेपछि तोकिएको समयभित्र अब्जेक्टिभ पुरा हुन्छ कि हुँदैन, हो त्यो चिजको रूपरेखा तयार गर्नुलाई हामी जब डिजाइन भनेर भन्छौँ। जब डिजाइन गर्दाखेरि विभिन्न काम विभिन्न कर्मचारीहरूलाई डिभाइड गर्ने काम गरिन्छ है। यो हामीले 12 कक्षाको इकोनोमिक्समा पनि पढाएको छौँ, डिभिजन अफ लेबर अथवा डिभिजन अफ वर्क भनेर। विभिन्न कामहरू विभिन्न कर्मचारीहरूलाई जसले जानेको हुन्छ स्किल अनुसार उसलाई डिभाइड गरिन्छ। जस्तै एउटा सर्ट बनाउने ठाउँमा हैन, अब 1 महिनाभित्रमा 1 लाखवटा सर्ट तयार गर्नु पर्यो, 1 लाखवटा सर्टको अर्डर आयो। 1 लाखवटा सर्ट 1 महिनाभित्र तयार गर्नुपर्ने छ। अब जुन कम्पनीले यो तयार गर्नुपर्ने हो सर्ट, त्यसको लागि यो च्यालेन्जिङ काम हो, एकदमै डिफिकल्ट काम पनि हो। तर यो काम एक्सेप्ट गर्यो भने भोलिका दिनमा उसलाई ठुल्ठुला कम्पनीहरूबाट अर्डरहरू आउँछन्। यो काम उसले गर्न सकेन भने साना साना काममा उसले चित्त बुझाउनु पर्ने हुन्छ, प्रफिट पनि सानो हुन्छ। भोलिका दिनमा कर्मचारीलाई तिर्नुपर्ने पैसा नपुग्न पनि सक्छ। त्यही भएर ऊ यो काम गर्न चाहन्छ। 1 लाखवटा सर्ट 1 महिनामा, उसको लागि उसले विभिन्न कर्मचारीहरू हायर गर्छ। यो हायर गर्नु भनेको चाहिँ ह्युमन रिसोर्स प्लानिङमा पर्छ। अस्ति हामीले पढिसक्यौँ कुरा, ह्युमन रिसोर्सलाई कसरी प्लानिङ गर्ने। अब यहाँ जब डिजाइनमा चाहिँ कसरी जब डिजाइन गर्नु पर्यो भन्दाखेरि सर्टको बाउला एउटाले बनाउने, सर्टको कलर एउटाले बनाउने, सर्टको टाक फिटिङ गर्ने काम एउटाले बनाउने, सर्टको बडी एउटाले बनाउने।
यसरी चाहिँ के गरिन्छ डिभिजन अफ वर्क गरिन्छ यो गर्दाखेरि के हुन्छ एउटालाई पुरै सर्ट बनाउनु पर्ने जिम्मा आउँदैन कामलाई सानो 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 टुक्रामा डिभाइड गरिन्छ डिभिजन अफ वर्क भनेर भन्छौँ अनि सबैले एउटाले बाउला बनाउँछ एउटाले कलर बनाउँछ एउटाले टाक फिटिङ गर्छ एउटाले बडी बनाउँछ त्यो गर्दाखेरि काम छिटो हुन्छ बाउला बनाउनेलाई मात्रै बाउला बनाउन नर्मली टाइम लाग्दैन उसले छोटो समयमा त्यो सम्पन्न गर्छ पुरा सर्ट बनाउनु भन्दा त्यो बाउला बनाउन उसलाई सजिलो हुन्छ अनि यसरी 1 महिना भित्र उनीहरुले यसरी यो डिभिजन अफ वर्क गरेर आफ्नो काम सम्पन्न गर्छन् यो जब डिजाइन भनेको कुन काम कसरी गर्ने सर्ट बनाउने कम्पनीमा यसरी गर्न सकिन्छ भोलिका दिनमा कोका कोला बनाउने कम्पनीमा कोका कोलाको लागि यसरी जब डिजाइन गर्न सकिएला हैन त्यसपछि आएर म्यान पावर कम्पनी कुनै विदेशमा लाने चाहिने कोही विदेश लाने चाहिने म्यान पावर कम्पनी हो भने उले आफ्नो जब डिजाइन त्यही हिसाबले गर्ला जब डिजाइन यसरी नै गर्नुपर्छ भन्ने छैन कम्पनी र उसको काम अनुसार जब डिजाइन फरक फरक तरिकाले गर्न सकिन्छ तर सबैमा कमन चाहिँ एउटा कुरा के हुन्छ भन्दाखेरि जब डिजाइन गर्दाखेरि काम गर्न सजिलो हुन्छ सजिलोसँगले काम सम्पन्न गर्न सकिन्छ job design not only specifies the task to be performed job design not only specifies the task to be performed but it also determines the procedures and methods of accomplishment of specified jobs है यहाँनेर के भन्छ भन्दाखेरि job design not only specifies the task to be performed जुन काम performed गर्नुपर्ने हो त्यसलाई स्पेसिफाइड गर्ने काम मात्रै गर्दैन त्यसलाई तोक्ने काम मात्रै यो काम गर्नुपर्छ है भनेर त्यो प्लानिङ गर्नु मात्रै जब डिजाइन होइन जब डिजाइनमा के पनि पर्छ भन्दाखेरि बट इट अल्सो डिटरमाइन्स द प्रोसिड्युर प्रक्रिया कसरी गर्ने त है इट अल्सो डिटरमाइन्स द प्रोसिड्युर्स एन्ड मेथड्स अफ accomplishment of specified jobs प्रोसिड्युर्स एन्ड मेथड्स प्रक्रिया कुन प्रक्रियाबाट र कुन तरिका अपनाएर चाहिँ नि स्पेसिफाइड जबलाई एकम्प्लिस गरिन्छ यानी कि सम्पन्न गरिन्छ प्रक्रिया अनि त्यो प्रक्रियाको तरिका यो पनि केमा पर्छ त जब डिजाइनमा पर्छ मैले अघि नै एक्जाम्पल भनिसके 1 लाख वटा सर्ट चाहिएको छ भने कसरी यसलाई काम सम्पन्न गर्ने कुन मेथडले एउटा सर्ट एउटालाई जिम्मा दिने मेथड हो कि एउटा सर्टको टुक्रा टुक्रा विभिन्न कर्मचारीहरूलाई बनाउने जिम्मा दिने हो त्यो मेथडमा भयो प्रोसिड्युर्स एन्ड मेथड्स भनेको त्यही नै हो त्यही भएर यो एउटा राम्रो म्यानेजमेन्ट अथवा एउटा राम्रो म्यानेजरले चाहिँ के जान्नुपर्छ भन्दाखेरि जब डिजाइन कसरी गर्ने काम लगाउँदाखेरि कुन प्रोसिड्युर र कुन मेथड युज गरेर काम लगाउने बल्ल अनि तोकिएको समयमा अथवा त्यो भन्दा पनि छिटो समयमा चाहिँ काम सम्पन्न गर्न सकियोस् जसले गर्दाखेरि अर्गनाइजेसनको अब्जेक्टिभलाई अचिभ गर्न सजिलो होस् त्यसलाई भन्छौँ हामी जब डिजाइन कामको ढाँचा तयार गर्ने ढाँचामा हरेक कुरा पर्छ तरिकाहरू पर्छ उसको प्रक्रियाहरू पर्छ हैन कुन समयमा के काम गर्ने भन्ने कुरा पर्छ विभिन्न कुराहरू पर्छन् फेरि पनि मैले एउटा छोटकरीमा के दोहोर्याएँ भन्दाखेरि जब डिजाइनले कुनै पनि कामलाई सम्पन्न गर्न धेरै सहयोग पुर्याउँछ सजिलोसँग काम सम्पन्न गर्न जब डिजाइनले एकदमै धेरै मद्दत पुर्याउँछ सजिलोसँग काम सम्पन्न गर्यो भने त्यसका आफ्नै फाइदाहरू पनि हुन्छन् कर्मचारी अझ धेरै काम गर्न मोटिभेटेड हुन्छ उ अझ धेरै काम गर्न मोटिभेटेड भयो भने
उसलाई आफूले गरेको जागिर अथवा आफूले खाएको जागिर अथवा आफूले गरेको कामप्रति ऊ सन्तुष्टि पनि रहन्छ, सेटिस्फाइड पनि हुन्छ। अनि ऊ मोटिभेटेड भयो, काम गर्ने कर्मचारी मोटिभेटेड भयो, काम गर्ने कर्मचारी सेटिस्फाइड भयो भने अर्गनाइजेसनको जुन ओभरअल प्रोडक्टिभिटी हुन्छ त्यो ओभरअल प्रोडक्टिभिटी नै इन्क्रिज हुन्छ। त्यसले त कर्मचारीको मोटिभेसन र सेटिस्फ्याक्सनले ओभरअल अर्गनाइजेसनको प्रोडक्टिभिटी इन्क्रिज हुन्छ। त्यो भनेको त कम्पनीको लागि राम्रो हो। जब कम्पनीको ओभरअल प्रोडक्टिभिटी इन्क्रिज हुन्छ कम्पनीले पनि आफ्नो कर्मचारीतिर फर्केर अवश्य पनि हेर्छ, ताकि यही कर्मचारीहरूले गर्दाखेरि मेरो कम्पनीको जुन गुडविल छ त्यो मार्केटमा राम्रो छ। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि कम्पनीले पनि कर्मचारीहरूप्रति इमानदारिता देखाउँछ र कर्मचारीहरूको जुन वर्क अफ लाइफ छ, क्वालिटी अफ वर्क लाइफ भनेर भन्छौँ, हो त्यो क्वालिटी अफ वर्क लाइफलाई बढाउनको लागि अर्गनाइजेसनले पनि सघाउ पुर्याउँदै जान्छ। मैले कुनै कम्पनीलाई एकदमै हाइली मोटिभेटेड भएर आफ्नो जबमा सेटिस्फाइड भएर प्रोडक्टिभिटी इन्क्रिज गर्ने काम गरेँ भने, कम्पनीको प्रोडक्टिभिटी इन्क्रिज गर्ने काम गरेँ भने कम्पनीले पनि मेरो जुन लाइफ हुन्छ, लिभिङ स्ट्यान्डर्ड हुन्छ, त्यो लिभिङ स्ट्यान्डर्डलाई इन्क्रिज गर्नको लागि मद्दत गरिरहेको हुन्छ। अब यो केमा पर्छ भन्दा जब इन्लार्जमेन्ट भन्छ, जब एनरिचमेन्ट भन्छ हैन। यी कुराहरू अहिले एकछिनपछि हामी छुट्टै उसमा पढ्छौँ। मुख्यतः जब डिजाइनको अर्थ के हो भन्दाखेरि सर कन्सेप्ट मात्रै हामीले पढ्न खोजेको। What is the concept of job design अथवा what is job design अथवा what do you mean by job design भनेर आयो भने यो कन्सेप्टसँग सम्बन्धित कुरा भयो। Job design is the way in which job tasks are organized into a unit of work. Job tasks are organized into a unit of work. एउटा कुनै कामको युनिट सम्पन्न गर्नको लागि जति पनि टास्कहरू डिभाइड गरेको हुन्छ त्यो डिभाइड गरेको टास्कहरूलाई अर्गनाइज गर्नु नै जब डिजाइन हो भनेर बिसेन्जो एन्ड रोबिन्स भन्ने स्कलरले, यो दुईजना स्कलर्सले चाहिँ यसरी डिफाइन गरेको छ। उनीहरूको रिसर्चमा यो देखिएको छ। उनीहरूले त्यतिकै यहाँ हच्च गरेर भने होइन, उनीहरूले 200-300 जना कमसेकम पनि 200-300 एउटा स्याम्पल साइज लिएर यहाँनिर एउटा यहाँ मैले पढ्दाखेरि के फेला पारेको थिएँ भन्दाखेरि यिनीहरूले के गर्छन् भन्दा कम्पनीहरूमा जान्छन् होइन, अनि टेक्निकल इम्प्लोइ अनि त्यसपछि आएर एडमिनिस्ट्रेटिभ इम्प्लोइहरूको चाहिँ यिनीहरूले इन्टरभ्यू लिन्छन्। एउटै कम्पनीमा हुन पनि सक्छ, डिफ्रेन्ट कम्पनीजहरूमा हुन पनि सक्छ। यहाँनिर अघि एउटा इक्जाम्पलमा मैले बुकमा पढेको थिएँ, 200 जना इन्जिनियर्स र 200 जना अकाउन्टेन्ट्सहरूबाट लिएको जुन इन्टरभ्यूबाट के पत्ता लागेको छ भन्दाखेरि जब डिजाइन इज द वे इन विच जब टास्क्स आर अर्गनाइज्ड इन्टु अ युनिट अफ वर्क। एउटा वर्कको युनिट अथवा एउटा युनिट अफ वर्क सम्पन्न गर्नको लागि जति पनि साना साना टुक्रामा टास्कहरूलाई डिभाइड गरेको हुन्छ त्यो डिभाइड गरेको टास्कलाई अर्गनाइज्ड तरिकाले काम सम्पन्न गर्ने जब डिजाइन हो भनेर यसमा भनिएको छ। एउटा काम सम्पन्न गर्नको लागि विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। एउटा ब्याङ्कमा जस्तै एउटा लोन म्यानेजर हुन्छ, लोन म्यानेजरकोमा मान्छे आउँछ लोन लिनको लागि, लोन त्यतिकै दिने भन्ने कुरा हुँदैन। अब केही कोल्याट्रल त चाहियो, केही चाहिँ अथवा मर्गेज होस्, केही कोल्याट्रल होस्, जेसुकै होस्, मर्गेज पेपर, घरको पेपरदेखि लिएर जग्गाको पेपरदेखि लिएर कुनै जेसुकै कोल्याट्रल होस् त्यो लिनु पर्यो। त्यो लिनु अब उसले त देला, दिने मान्छेले त त्यो पेपर देला, तर चेक गर्ने मान्छेले पनि राम्रोसँग चेक गर्नु पर्यो। लोन अफिसरले कसैलाई
ल यो चेक गरेर आइज त फलानाको यो प्रपर्टी रियलमा हो कि हैन भनेर त्यहाँनेर उसले अब एउटा काम डिभाइड गरिदिइहाल्यो एकजनालाई। त्यसपछि आएर लोन दिने काममा उसले लोन त पास गर्छ तर दिने काम कसले गर्छ भन्दाखेरि त्यो अकाउन्ट सेक्सनको काम हुन जान्छ। त्यो पास गर्नेले त पास गरिदियो, त्यहाँ अर्को फेरि काम के भयो त डिभाइड गरियो। लोन पास गर्ने लोन पास गर्ने काम गर्यो, अकाउन्ट सेक्सनले उसलाई पैसा दिने काम गर्यो, त्यसपछि आएर प्रोपर्टी इन्स्पेक्सन गर्ने काम अर्कोले गर्यो, त्यो प्रोपर्टी रियलमा छ कि छैन भन्ने कुरो। त्यसपछि आएर यो तीनटाले तीन थरीको काम गरेपछि यो चाहिँ टास्क भयो है। एउटाले लोनको बारेमा चाहिँ डिटेलमा भन्ने काम गर्छ, अर्कोले लोन प्रोपर्टीको बारेमा बुझ्न जान्छ, अर्को अकाउन्ट सेक्सनले चाहिँ पैसा पेमेन्ट गर्ने काम गर्छ। यो तीनटा चाहिँ टास्क भयो। जब यो टास्क तीनटा टास्क एक ठाउँमा मिल्छन् त्यसपछि एउटा युनिट अफ वर्क सम्पन्न हुन्छ। यसैलाई हामी के भन्छौँ त जब डिजाइन भनेर भन्छौँ। विभिन्न साना साना क्रियाकलापहरूलाई एउटा युनिट अफ वर्कको रूपमा सम्पन्न गर्नु नै त्यसलाई जब डिजाइन भनिन्छ। हचुवाको भरमा सम्पन्न गर्दा पनि हुन्छ, नहुने त होइन, तर हचुवाको भरमा सम्पन्न गर्दाखेरि रेसियो के हुन्छ, काम राम्रोसँग सम्पन्न हुने रेसियो अलिक कम हुन्छ भने काम सम्पन्न त होला तर अब्जेक्टिभ जुन टाइममा पुरा हुनुपर्ने हो त्यो टाइममा अब्जेक्टिभ पुरा नभइकन टाइमभन्दा पछाडि पुरा भयो भने त्यो काम लागेन। अब लगन पछिको पोते भन्छ नि हाम्रोतिर, त्यस्तो भएर पनि काम भएन। तोकेको टाइमभित्रै डिफ्रेन्ट टास्कलाई युनिट अफ वर्कमा एकम्प्लिस गर्न सक्नु पर्यो, त्यही नै हो जब डिजाइन। ल यो त भयो कन्सेप्टको कुरा है, कन्सेप्ट अफ जब डिजाइनको कुरा भयो। भर्खरै हामीले गरेको नम्बर 1 मा थियो कन्सेप्ट अफ जब डिजाइनको कुरा भयो। अब नम्बर 2 मा हाम्रो के छ भन्दाखेरि यहाँनेर इम्प्याक्ट अफ जब डिजाइन भन्ने छ। Impact of job design on motivation, त्यसपछि आएर satisfaction, त्यसपछि आएर productivity and quality of work life. Impact of job design on motivation, on satisfaction, मतलब job motivation, job satisfaction, productivity and quality of work life. जब डिजाइनले यी चारवटा कुरामा कस्तो असर पुर्याएको हुन्छ त? मैले अघि पनि भने जब डिजाइन भनेको कामको ढाँचा अथवा कामको रूपरेखा तयार गर्नु हो। जति राम्रो ढाँचा भयो, जति राम्रो रूपरेखा भयो, काम त्यति राम्रोसँग सम्पन्न हुन्छ है। अब त्यो जब डिजाइनले कर्मचारीहरूको मोटिभेसन, कर्मचारीहरूको सेटिस्फ्याक्सन अनि ओभरअल कम्पनीको प्रोडक्टिभिटी अनि कर्मचारीको क्वालिटी अफ वर्क लाइफ हो, यी चारवटा कुरामा कस्तो असर पुर्याउँछ त? पक्कै पनि असर त पुर्याउँछ। जब डिजाइन राम्रोसँग गर्न सकिएन, कामको ढाँचा राम्रोसँग अथवा कामको रूपरेखा अथवा फ्रेमवर्क भनौँ त्यो राम्रोसँग तयार गर्न सकिएन भने सुरुमै के हुन्छ? कर्मचारी डिमोटिभेट हुन्छ। जागिर जोइन गरेको 1-2 महिना त उसलाई काम जस्तो सुकै भए पनि नयाँ नयाँ जागिर हो भनेर रमाइलो लाग्ला अथवा रहर लाग्ला, तर बिस्तारै काम गर्दै गएपछि उसले थाहा पाउन थाल्छ
के थाहा पाउँछ भन्दाखेरि यो जब डिजाइन सही छैन, यो जसलाई जे मन लाग्यो त्यही गरेका छन् यो अफिसमा है, कुनै एउटा सिस्टम छैन भन्न थाल्छ उसले, त्यस पड्किन थाल्छ उसले। यदि भाइ बहिनीहरूले कुनै कम्पनी अथवा कुनै संस्थामा जागिर खाएको छ भने यो यस्तो कुराहरू एकदम कमनली देखिन्छ हाम्रो जुन सोसाइटीमा। जागिर गरेको केही महिनासम्म ऊ पुरा एकदम डिसिप्लिन्ड हुन्छ, बोल्दा पनि सम्हालिएर बोल्छ हैन। मानव यस्तो उसले सोचेको हुन्छ कि कम्पनी नै मेरो, सबै मैले गर्नुपर्छ, यो अरूले गरून् नगरून् भन्ने सोचेको हुन्छ। जब ऊ पुरानो हुँदै जान्छ कम्पनीमा अनि नयाँ जो कर्मचारी आउँछ उसैको लेभलमा अथवा ऊभन्दा हायर लेभलमा अथवा ऊभन्दा लोवर लेभलमा, अनि उसले के भन्न थाल्छ भन्दाखेरि तिमी यस्तो नयाँ हुँदा मैले पनि खुब गर्थेँ, तर काम रहन्छ भक्कटिया दिगदार लाग्दो, केही सिस्टम छैन, जसलाई जे मन लाग्यो त्यही गरेछ। यस्ता कुराहरू हाम्रो सोसाइटीमा जति पनि यो इन्स्टिट्युसन अथवा अर्गनाइजेसनहरू छ धेरै जसो कर्मचारीहरूले इम्प्लोइजहरूले यस्तो कुरा गरेको यहाँ सुनिन्छ। मैले काम गर्ने कलेजमा पनि यस्ता कुरा भन्ने चल्नै छन् त्यहाँनिर। म त नयाँ नयाँ भयो त्यही भएर चुप लाएर बसिरहेको छु। अब त्यो जब डिजाइन यानि कि कार्य ढाँचा अथवा कामको ढाँचा, कामको चाहिँ जुन फ्रेमवर्क छ त्यसले कर्मचारीको मोटिभेसनमा, सेटिस्फ्याक्सनमा, प्रोडक्टिभिटीमा, क्वालिटी अफ वर्क लाइफमा कस्तो असर पुर्याएको हुन्छ भन्ने कुरा हो। अघि पनि मैले यसको बारेमा अलिकति कुरा गरेको थिएँ। यदि जब डिजाइन राम्रोसँग गरिएको छ भने, मैले अघि पनि एउटा इक्जाम्पलमा के दिएको थिएँ भन्दाखेरि सर्ट बनाउने कम्पनीमा एउटा मान्छेले काम भनेको बाउला मात्रै बनाउने हो, उसले बाउला मात्रै बनाउँछ। उसले एउटा टार्गेट दियो होला एकछिनको लागि, मानौँ आज बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म तैँले यतिवटा बाउला बनाउनु पर्छ भनेर उसलाई टार्गेट दियो। उसको ध्यानमा अब के हुन्छ त भन्दाखेरि त्यो टार्गेट कसरी पुरा गर्ने, उसलाई अरू केही मतलब हुँदैन। सर्ट राम्रो बनोस् नबनोस् उसलाई मतलबै हुँदैन, उसले बाउला डिजाइनको बाउला उसले बनाउनु पर्यो। त्यहाँ जस्तो डिजाइन उसलाई दिएको हुन्छ त्यो डिजाइनको त्यतिवटा बाउला उसले सम्पन्न गर्न सक्नु पर्यो। उसले दायाँ बायाँ यताउता दिमागहरू उसले लाउँदैन। उसको दिमागमा के हुन्छ, भरे मेरो छोराको ह्याप्पी बर्थडे छ, म 7 बजे पुग्दाखेरि ह्याप्पी बर्थडे सुरु भइरहेको हुन्छ, 6 बजे म यहाँबाट आफ्नो काम सम्पन्न गरेर गएँ भने मजाले छोराको ह्याप्पी बर्थडे अटेन्ड गर्न पाउँछु। उसको ध्यानमा त्यही हुन्छ। अनि उसले 6 बजेसम्ममा आफ्नो काम सक्छ। उसलाई दायाँ बायाँ सर्ट कस्तो बन्छ, अरूले त्यो कस्तो काम गर्छन् उसलाई मतलबै छैन। आफ्नो काम सम्पन्न गर्छ, ऊ जान्छ, छोराको ह्याप्पी बर्थडे अटेन्ड गर्छ, ताल परे कम्पनीबाट अलिकति एडभान्स पनि लिएर जान्छ। श्रीमती पनि खुसी, श्रीमती खुसी भएपछि बच्चा नै खुसी, बच्चा खुसी, दुइटै खुसी भएपछि श्रीमान त त्यसै खुसी हुने भइ नै हाल्यो। यो प्रक्रिया उसको चलिरहन्छ। उसले आफ्नो फ्यामिलीलाई पनि टाइम दिन सकिरहेछ, टार्गेट पनि पुरा गर्न सकिरहेछ, उसलाई काम पनि सजिलो लागिरहेछ। यहाँबाट ऊ के हुन्छ भन्दाखेरि ऊ मोटिभेटेड हुन्छ, कामप्रति उसको चाहिँ नि जुन उत्प्रेरणा हो, जोस जाँगर हो, त्यो बढेर आउँछ। राम्रो जब डिजाइनले गर्ने भनेको त्यो। अब मोटिभेटेड भएपछि के हुन्छ भन्दाखेरि ऊ आफ्नो जबमा बिस्तारै सेटिस्फ्याक्सन खोज्दै जान्छ। कामले त उसलाई मोटिभेट गरिरहेछ, अझै काम गर, अझै काम गर, टार्गेट अझै पुरा गर, तैँले सक्छस् भनेर ऊ आफैलाई त्यहाँनिर मोटिभेट गरिरहेको हुन्छ। अनि त्यो भएपछि उसलाई के हुन्छ भन्दाखेरि अरू जबसँग उसलाई मतलब हुँदैन। उसले पत्रिकामा त हेर्ला भ्याकेन्सी अनाउन्समेन्ट, बाउला बनाउने मान्छे, स्यालेरी 20,000, 25,000, 30,000 प्लस ओभर टाइम प्लस टार्गेट पुरा गर्यो भने कमिसन यति %, भ्याकेन्सी त उसले देख्ला पत्रिकामा। उसले अहिले पाइरहेको भन्दा अलिकति बढी भ्याकेन्सी पनि होला, त्यहाँनिर बढी स्यालेरीको भ्याकेन्सी पनि होला, तर उसले त्यहाँनिर ध्यान दिँदैन किनभने ऊ यहाँ मोटिभेटेड भइरहेछ, ऊ यो जबमा सेटिस्फाइड पनि छ। सायद घर पाएको जागिर होला, घर नजिकै जागिर होला, खुद त 6 बजे जागिर खाएर चाहिँ अटो अथवा चाहिँ माइक्रो चढ्दाखेरि 6:30 मा ट्याक्कै कोठामा पुगिएला। अनि बाँकी आफ्नो टाइम चाहिँ घरको मान्छेलाई अथवा फ्यामिलीलाई उसले दिन पाउला।
यसमा ऊ के हुन्छ त सेटिस्फाइड हुन्छ, अरू कामतिर अरू भ्याकेन्सीतिर उसले खासै ध्यान दिँदैन। जब ऊ सेटिस्फाइड हुन्छ त उसले के सोच्छ भन्दाखेरि मेरो त कामै यही हो, मैले अझ धेरै काम गर्नुपर्छ, अझ धेरै राम्रो गर्नुपर्छ यहीँ बसेर। त्यो एउटाले त्यसो भनेको छ। अब त्यस्ता सबै कर्मचारीले त्यस्तो सोचे भने के हुन्छ त भन्दाखेरि कम्पनीको ओभरअल प्रोडक्टिभिटी इन्क्रिज हुन्छ। कम्पनीको ओभरअल प्रोडक्टिभिटी इन्क्रिज हुन्छ। कसलाई फाइदा हुन्छ त यो? कम्पनीलाई फाइदा हुन्छ। टाइममा उसले सर्टहरू बनाउन पायो, 1 लाखवटा सर्ट, अघि मैले एक्जाम्पल दिएको थिएँ, 1 लाखवटा सर्ट जुन अर्डर दिएको थियो एउटा कम्पनीले उसले बनाएर दियो। हेभी पेमेन्ट, एउटा ह्युज पेमेन्ट पनि पायो उसले, रिसिभ गरे पैसा टन्नै। अब त्यही पैसाबाट अलिकता पर्सेन्टेज छुट्याएर उसले कर्मचारीलाई के पनि दिन्छ? बोनस पनि दिन्छ। किन बोनस दिन्छ भन्दाखेरि यो कर्मचारीहरूले मेरो अहिलेको टार्गेट सम्पन्न गरे भोलिका दिनमा पनि गर्छन्। त्यही भएर मैले यिनीहरूलाई के गर्नुपर्छ? यिनीहरूलाई मोटिभेटेड पनि गर्नुपर्छ, यिनीहरूलाई सेटिस्फाइड पनि गर्नुपर्छ, यिनीहरूको क्वालिटी अफ वर्क लाइफलाई पनि मैले इन्क्रिज गराउनुपर्छ। यिनीहरू सेटिस्फाइड हुनु भनेको मलाई नाफा आउनु हो। यिनीहरू गधास्तरी पेलिए भने म गाडी चढ्न पाउँछु, शानदार कार टल्किने कार चढेर हिँड्छु। यो सोचेको हुन्छ अनरले, इम्प्लोयरले। अनि जो काम गर्ने कर्मचारी हुन्छ, इम्प्लोइ हुन्छ, उसलाई त्यो टल्किने कारसँग मतलब हुँदैन। उसलाई त्यो इम्प्लोयरले जति दिन्छ बोनसको रूपमा, कमिसनको रूपमा, ऊ त्यसमा फुल्ली सेटिस्फाइड भइदिन्छ। अनि उसलाई के लाग्छ भन्दाखेरि मेरो क्वालिटी अफ वर्क लाइफ चाहिँ इन्क्रिज भइरहेछ, किनभने मैले कम्पनीमा एकदमै मोटिभेटेड भएर एकदमै सन्तुष्टसँगले काम गरिरहेको छु, अनि मैले कमिसन पनि पाइरहेको छु, त्यसपछि आएर बेला बेलामा बोनस पनि पाइरहेको छु, जसले गर्दाखेरि मैले मेरो परिवारलाई एक्स्ट्रा चाहिँ नै भ्याकेसन टुरमा पनि लान सकिरहेको छु। यसो छुट्टी मनाउन, कतै रिक्रिएसनल एक्टिभिटिजहरुमा, पिकनिक, हैन, यो मूलपानी, कुलेखानी, दामन, इलामको चिया बगान, पोखराको फेवाताल, सालमा 1-2 फेर आफ्नो फ्यामिली यहाँ घुमाउन पाए कर्मचारीलाई पुगिहाल्छ। अनि यसो महिनामा 1 दिन यसो थकाली रेस्टुरेन्टमा अथवा यसो कुनै थकाली थाली किचनमा त्यहाँ लगेर चट्टक खुवाइदिने पाएदेखि मासु भात जो गमलङ्ग लाएर सकिगयो। उसको उसलाई लाग्छ कि उसको क्वालिटी अफ वर्क लाइफ इन्क्रिज भइरहेछ। बस त्यही भएर एउटा इम्प्लोयरले अथवा एउटा म्यानेजरले, एचआर म्यानेजर भनौँ अथवा जुनसुकै म्यानेजर भनौँ, उसले जबलाई यसरी डिजाइन गर्न सक्नु पर्यो कि त्यो जबमा जुन जति पनि टास्कहरू हुन्छ, जति पनि कामहरू हुन्छ, क्रियाकलापहरू हुन्छ, त्यसलाई सम्पन्न गर्न सजिलो होस्। कर्मचारीहरूलाई, इम्प्लोइजहरूलाई त्यो काम सम्पन्न गर्न उनीहरूलाई सजिलो होस्। उनीहरूको स्किल, उनीहरूको क्वालिफिकेसन अनुसार त्यो काम गर्न सम्पन्न होस्, काम सम्पन्न गर्न सजिलो होस्। त्यसले गर्दाखेरि कर्मचारी मोटिभेटेड पनि हुन्छ, सेटिस्फाइड पनि हुन्छ, त्यसले गर्दा कम्पनीको प्रोडक्टिभिटी पनि इन्क्रिज हुन्छ र कर्मचारीको क्वालिटी अफ वर्क लाइफ पनि इन्क्रिज हुन्छ। ल, मैले आज अलिकति यो फोटो खिचेर यहाँ ल्याउन अलिकति अल्छी गरेँ, मसँग मोबाइल पनि थिएन, त्यही भएर ल यसलाई मैले यति गरेँ आजलाई। यो सरक्क बुकमा हेर्दाखेरि बुकमा सबै कुराहरू त्यही छ। 2टा मात्रै कुरा हेर्ने अहिले, कन्सेप्ट अफ जब डिजाइन अनि इम्प्याक्ट अफ जब डिजाइन अन मोटिभेसन, सेटिस्फ्याक्सन, प्रोडक्टिभिटी एन्ड क्वालिटी अफ वर्क लाइफ। यो अलिकति खोज्नुपर्छ, सिरियल अर्डरमा छैन। बीच-बीचमा अरू च्याप्टरहरू पनि अरू पार्टहरू पनि छ, त्यो हाम्रो सिलेबसमा पर्दैन। त्यही भएर अलिकति यहाँ यो 3rd च्याप्टरमा हामीले खोज्नु पर्ने हुन्छ। बुकमा चाहिँ यो 4th च्याप्टरमा छ है, बुकमा चाहिँ यो 4थो च्याप्टरमा छ, तर हाम्रो सिलेबसमा चाहिँ 3rd च्याप्टरमा छ। त्यही भएर यो कन्सेप्ट अफ जब डिजाइन र इम्प्याक्ट अफ जब डिजाइन अन मोटिभेसन सर, यसलाई एकपल्ट सरक्क यो पढ्ने, यहाँ पढेर अनि मेरो कुरालाई यहाँनिर मैले जे भने त्यो कुरालाई एकपल्ट हियरिङ गर्ने हो, सुन्ने हो भने लगभग धेरै कुराहरू स्पष्ट हुन्छन्। बाँकी कुरा चाहिँ जागिर खाएपछि ए मास्टरले यसो भनेको थियो, खासमा यस्तो रहेछ भनेर बाँकी कुरा क्लियर हुन्छ। प्र्याक्टिकल्ली नगरिकन त
थ्योरिटिकल हिसाबले क्लियर त्यति मजाले हुँदैन, त्यही पनि लगभग चिजहरू यो मैले भनेकै चिजहरू नै हुन्। ल मैले आज यही द एन्ड गरेँ। युट्युबमा जाने, युट्युबमा हेर्ने।